समीक्षा गऱ्यौं पुनर्स्थापना पछिको स्थिति। यसमा हाम्रो पार्टीको निष्कर्ष के हो भने जहाँसम्म अब के हुन्छ भन्ने तपाईहरु सबैको प्रश्न छ नि। संसद बैठक बसेपछि सरकार कसरी निर्माण हुन्छ के हुन्छ भन्ने सबैको तपाईहरुको जिज्ञासा छ। यसमा अहिले हामी त्यो स्थिति आएकै छैन, त्यो परिपक्व स्थिति बनेकै छैन कि कसरी अगाडि बढ्छ। अहिले पनि कम्युनिस्ट पार्टी एकै छ, संसदीय दलको नेता ओलीजी हुनुहुन्छ। त्यो अवस्थामा भोलि उहाँहरूको पार्टी कसरी अगाडि बढ्छ, एकै रहन्छ अथवा चाहिँ अर्को परिस्थिति आउँछ भन्ने कुरो नेपाली काङ्ग्रेसको नियन्त्रणभित्रको कुरो होइन, त्यो कम्युनिस्ट पार्टीभित्रको चाहिँ विषय भएको हुनाले अहिले यो सत्ता समीकरण भोलिको दिनमा कसरी हुन्छ भन्ने बारेमा नेपाली काङ्ग्रेस पार्टीले यसो गर्छौँ उसो गर्छौँ भन्ने स्थिति अहिले आएको छैन। त्यसकारण अहिले चाहिँ समग्रमा अब यो संसदको पुनर्स्थापना होस्, मिटिङ होस्, परिस्थिति कसरी चाहिँ अगाडि बढ्छ, जसरी अगाडि परिस्थिति बढ्छ त्यो अवस्थामा नेपाली काङ्ग्रेसले आफ्नो चाहिँ निर्णय लिन्छ। अहिले चाहिँ त्यो खाले चाहिँ यो गर्छु त्यो गर्छु, यसलाई समर्थन गर्छु या उसलाई गर्छु भन्ने चाहिँ अवस्था अहिलेको अवस्था होइन। यो नै हाम्रो समग्र सर्वसम्मत छलफलको विषय हो, त्यसमा कुनै अलग अलग मत या विमत छैन। नेकपाको आन्तरिक रूपमा जुन अविश्वासको प्रस्ताव अहिले त्यो परिस्थिति नै आएको छैन। भोलि कसले अविश्वास प्रस्ताव ल्याउँछ ल्याउँदैन, उहाँहरूको पार्टी अहिले पनि एकै छ हैन, त्यसको चाहिँ नेता चाहिँ अहिलेसम्म ओलीजी नै हुनुहुन्छ। उहाँहरूले निर्कोल गर्ने विषय त्यो नेपाली काङ्ग्रेस पार्टीले निर्कोल गर्ने विषय होइन। जबसम्म उहाँहरूले चाहिँ निर्कोल गर्नुहुन्न, कम्युनिस्ट पार्टी एकै भएर पनि जान सक्छ, भोलि चाहिँ अलग भएछ भने कसरी चाहिँ जान्छ। त्यो परिस्थिति नआएसम्म नेपाली काङ्ग्रेसले चाहिँ हतारेर हामी यसो गर्छौँ उसो गर्छौँ, यो पक्षमा लाग्छौँ ऊ पक्षमा लाग्छौँ भन्नु चाहिँ त्यो अपरिपक्व हुन्छ। त्यो नेपाली काङ्ग्रेस पार्टीले त्यो अहिले गर्छ। असंवैधानिक कदम भनेर तपाईहरुले भन्नुभएको थियो, भन्नुहुन्छ होइन? यसमा के हो भने त्यो चाहन्छै चाहँदैन भने त कम्युनिस्ट पार्टीले निर्णय गर्नुपर्यो नि। अहिले त एउटै पार्टी छ नि, अलग पार्टी छ, अलग पार्टी छैन, संसदीय दल अलग छ, अलग छैन, त्यसको निर्णय गर्ने काम त कम्युनिस्ट पार्टीको। जहाँसम्म ओलीजीको चाहिँ निर्णयको विषय हो, संसद विघटनको विषय त हामीले चाहिँ असंवैधानिक हो भनेर भन्यौँ, अदालतले पनि त्यही सदर गरियो, त्यो सकिसकेका विषय भयो। अब चाहिँ संसद को बैठक बसेपछि सरकार कसरी बन्छ, यही यसले निरन्तरता पाउँछ या पाउँदैन, या चाहिँ अर्को वैकल्पिक परिस्थिति निर्माण हुन्छ या हुँदैन भन्ने कुरो मूल त कसमा निर्भर छ, त्यो कम्युनिस्ट पार्टीमा निर्भर छ। त्यसकारण यसको उत्तर अहिले नेपाली काङ्ग्रेस पार्टीसँग छैन। त्यो अवस्थामा हामीले यो गर्छौँ त्यो गर्छौँ भन्ने अवस्था अहिले आएको छैन। त्यो नै हाम्रो सर्वसम्मत निष्कर्ष। कुनै त्यस्तो चाहिँ त्यसमा चाहिँ हामीले कसैले केही भने पनि त्यसको चाहिँ अहिले कुनै अर्थ छैन। त्यो अर्थ नभएको कुरोमा हामी चाहिँ दौडिने कुरो छैन। होइन, कुरो त अब चाहिँ नेताहरूको बिचमा कुरो हुन्छ, विभिन्न किसिमबाट कुरा आउँछ, त्यो कुरा आउँदै त्यसलाई चाहिँ हामी गम्भीर रूपमा लिने भन्ने कुरा आउँछ। आजको बैठकमा सभापतिज्यूको चाहिँ कुरा के हो? सभापतिको पनि अहिले चाहिँ सबै नेता एक मतले यो अहिले चाहिँ नेपाली काङ्ग्रेस पार्टीले यो गर्ने ऊ गर्ने, यसको पक्षमा लाग्ने उसको पक्षमा लाग्ने, आफ्नो नेतृत्वमा गर्ने या अर्कोको नेतृत्व गर्ने भन्ने कुरो चाहिँ अहिले चाहिँ त्यो अपरिपक्व हुन्छ, त्यो चाहिँ बेला आएको छैन। र मूलत कम्युनिस्ट पार्टीले के गर्छ, कसरी चाहिँ कम्युनिस्ट पार्टी अगाडि बढ्छ, त्यसपछि मात्रै नेपाली काङ्ग्रेसको त्यहाँ भूमिका हुन्छ या हुँदैन, या त्यो भूमिका हुने अवस्थामा हामीले के गर्नुपर्छ भन्ने कुरो त्यसबेला हामी निर्णय गर्छौँ।